नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। मैले आज चाहिँ यो कक्षा 12 को बिजनेस म्याथ अथवा यो साइन्सतिर बेसिक म्याथलाई पनि मिल्छ। यो बिजनेस म्याथ अथवा बेसिक म्याथ च्याप्टरको परमुटेसन एन्ड कम्बिनेसन भन्ने च्याप्टरको जानकारी अथवा त्यो सम्बन्धी नलेज, त्यो टाइप्सहरू चिन्ने तरिकाहरू यो सबै मैले डिस्क्राइब गर्न गइरहेको छु। यसलाई यो मेरो म्याथ डाक्टर एजुकेसनल युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरी माया गरिदिनु हुन अनुरोध गर्दै, यदि सब्सक्राइब गर्न छुटेको छ भने सब्सक्राइब गरिदिनु भन्दै अब यो च्याप्टरको कन्सेप्ट दिन गइरहेको छु। तर यो च्याप्टर चाहिँ एकदम इन्ट्रेस्टिङ च्याप्टर छ, एकदम ध्यान दिएर हेर्नु होला। एकदम सजिलो पनि छ। अब अप्ठ्यारो, धेरैले अप्ठ्यारो भने तापनि यो अब कन्सेप्ट जान्यो भने एकदम सजिलो हुने भएको भएर तपाईहरूले फुल कन्सेप्ट पढ्ने तरिकाले तपाईहरूले ध्यान दिनु होला। यो अन्तिमसम्म हेर्नु होला। म एकदम रमाइलो कुराहरू लिएर आउनेछु, तबसम्म हेर्दै गर्नु होला। जस्तो परमुटेसन एन्ड कम्बिनेसन भन्ने कन्सेप्ट यो कहाँबाट आयो भन्दा बेसिक काउन्टिङ प्रिन्सिपलबाट आएको। अब यो बेसिक काउन्टिङ प्रिन्सिपल चाहिँ के गरी भयो, यो के हो भन्ने कुरा अब विस्तृत म डिस्क्राइब गर्न गइरहेको छु। यो बेसिक काउन्टिङ प्रिन्सिपल पछि यसैले के जन्म दियो भन्दा परमुटेसन एन्ड कम्बिनेसनको जन्म दियो। पहिला परमुटेसन एन्ड कम्बिनेसन भन्ने थिएन, पहिला बेसिक काउन्टिङ प्रिन्सिपल थियो। यो बेसिक काउन्टिङ प्रिन्सिपललाई नै अब बढाएर यसलाई फर्मुलेट गरेर चाहिँ लास्टमा परमुटेसन एन्ड कम्बिनेसन बनाइयो भनेपछि यो काउन्टिङ प्रिन्सिपलले नै जन्माएको के रहेछ त यो परमुटेसन एन्ड कम्बिनेसन रहेछ। त्यसो भए अब यो परमुटेसन एन्ड कम्बिनेसन के हो भनेर जान्नु अगाडि पहिला त अब यसले जन्माएको कुरा यी भएपछि त पहिला त यो जान्नु पर्यो। बेसिक काउन्टिङ प्रिन्सिपल भन्नाले के बुझिन्छ भन्दा एउटा सजिलो, म एउटा इक्जाम्पल दिन गइरहेको छु। सपोज तपाईसँग 3 प्यान्ट्स छ र 2 सर्ट्स छ, ठिक छ। तपाईसँग 3 प्यान्ट्स र 2 सर्ट छ, मैले यहाँ लेखेको छु। अब तपाईलाई मैले एउटा के भन्छु भन्दा तपाईहरु ल यो 3 प्यान्ट र 2 सर्ट कति तरिकाले पहिरन सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ, ताकि अरूले हेर्दाखेरि तपाईले चाहिँ कहिले पनि एउटै लुगा लायो भन्ने नहोस्। एकदम इन्ट्रेस्टिङ छ नि त। ल हेर्नु त, तपाईसँग 3 प्यान्ट्स छ 2 सर्ट छ। यस्तो इक्जाम्पलहरु म धेरै दिन्छु, अन्तिमसम्म हेर्नु होला। 3 प्यान्ट्स र 2 सर्ट छ। अब यो 3 प्यान्ट्स र 2 सर्ट को चाहिँ तपाई मिलाउँदै, यो 3 प्यान्ट्स र 2 सर्टलाई मिलाउँदै कम्बिनेसन गर्दै मिलाउँदै चाहिँ तपाईले चाहिँ कति दिनसम्म कति तरिकाले डिफ्रेन्ट वेमा चाहिँ अब कहीँ जान सक्नुहुन्छ। ल कलेज आउनुहुन्छ भने कलेज आउन सक्नुहुन्छ, बाहिर कतै घुम्न जानुहुन्छ भने कति तरिकाले पहिरन सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ, ताकि तपाईले लगाएको लुगा अरूले देख्दा चाहिँ एउटै लागेछ नभन्नु। हिजो पनि त्यही थियो, आज पनि त्यही थियो नभन्नु, डिफ्रेन्ट वेले तपाईले कसरी म्याच गरेको भन्ने थाहा नपर्छ, ठिक छ। अब कति भन्न सक्नुहुन्छ? ल तपाईसँग 3 प्यान्ट्स छ, 1 2 3 प्यान्ट छ। तपाईले के गर्न सक्नुहुन्छ? यो 1 प्यान्ट नम्बर 1 सँग ल मैले सर्ट चाहिँ A र B मान्ने है त, A र B सर्ट 1 2 3 प्यान्ट्स मान्ने हो नि। तपाईले यो 1 प्यान्टसँग A नाम गरेको सर्ट पनि लगाउन सक्नुहुन्छ र यो 1 प्यान्टसँग B नाम गरेको सर्ट पनि लगाउन सक्नुहुन्छ। यो एउटा तपाईको कम्बिनेसन भयो। तपाईले फेरि 2 नाम गरेको सर्टसँग A भन्ने सर्ट लगाउन सक्नुहुन्छ र 2 प्यान्टसँग तपाईले फेरि B सर्ट पनि लगाउन सक्नुहुन्छ। फेरि तपाईले 3 प्यान्टसँग A सर्ट लगाएर जान सक्नुहुन्छ, 3 प्यान्टसँग B सर्ट लगाएर जान सक्नुहुन्छ भनेपछि तपाई कति तरिकाले चाहिँ यो लुगा लगाउन सक्नुहुने रहेछ हेर्नुस् त। 1 2 3 4 5 6 तरिकाले भन्नु पर्दा तपाई 6 दिनसम्म चाहिँ डिफ्रेन्ट कलरको
युनिफर्म लगाएर तपाईँ के गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, लुगा लगाएर तपाईँ जान सक्नुहुन्छ, ताकि तपाईँलाई कसैले पनि यसले सेम हिजोकै रिपिट गर्यो भनेर भन्न सक्ने छैन। भनेपछि तपाईँले कति तरिकाले जान सक्नुहुन्छ भन्दा 6 डिफ्रेन्ट वेज बाट चाहिँ तपाईँले के गर्न सक्नु भने रहेछ, लुगा लगाएर कलेज जान सक्नु भने रहेछ। अब यसलाई कसरी लेख्नुहुन्छ भन्दा यो कतिवटा छ, 3टा, यो कतिवटा छ, सर्ट चाहिँ 2टा भन्दा 3 2 जा 6 वेजले चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँको सर्ट र प्यान्टको कम्बिनेसन गर्न सक्नुहुन्छ, ताकि तपाईँलाई कसैले पनि चिन्ने छैन। यो एउटा एकदम नर्मल इक्जाम्पल हो, ठिक छ। अब अर्को हेरौँ, यही नै के हो त, बेसिक काउन्टिङ प्रिन्सिपल हो, याद गर्नु। अर्को एउटा इक्जाम्पल छ, तपाईँसँग सपोज 4 डिजिट छ, 1 2 3 4, तपाईँसँग 4 डिजिट छ, ठिक छ। यहाँ हेर्नुहोस् है त, तपाईँसँग 4 डिजिट छ, 4 डिजिट छन्, तपाईँसँग 1 छ, 2 छ, 3 4, 3 छ र 4 छ। अब योबाट तपाईँले कुनै 3टा नम्बर पिक गर्नुहोस्, यहाँबाट कतिवटा नम्बर पिक गर्नुहोस्, 3टा नम्बर पिक गर्नुहोस् र 3 डिजिटका नम्बर बनाउनुहोस्। ल, कति तरिकाबाट चाहिँ तपाईँले यो 3 डिजिट नम्बर बनाउन सक्नुहुन्छ, ठिक छ। तपाईँसँग कतिवटा डिजिट छ, 1 2 3 4, 4वटा डिजिट छ। 4वटा डिजिट मध्ये तपाईँले 3टा पिक गर्नु पर्यो, जुन पनि पिक गर्न सक्नुभयो, 1 2 3 पनि गर्न सक्नुहुन्छ, 1 2 4 पनि गर्न सक्नुहुन्छ, 1 3 4 पनि गर्न सक्नुहुन्छ, 1 4 3 पनि गर्न सक्नुहुन्छ, 1 4 2। यसो एवं रीतिले तपाईँले अब 3टा डिजिट लिनु पर्यो र तपाईँसँग अप्सन चाहिँ कतिवटा छन्, 4वटा अप्सन छ। 4वटा अप्सनबाट 3टा पिक गरेर चाहिँ तपाईँले 3 डिजिट नम्बर बनाउने हो भने कतिवटा नम्बर बनाउन सक्नुहुन्छ। अब यही नै हो काउन्टिङ प्रिन्सिपल। ल भन्नुहोस् त, कतिवटा बनाउन सक्नुहुन्छ, थाहा छ? ल अब यहाँ हेर्नुहोस्, हामी सिकौँ। जस्तो तपाईँलाई 3 डिजिट नम्बर बनाउनु छ, तपाईँसँग अप्सन 4वटा छ। ल यो पहिलो नम्बर, यहाँ दोस्रो नम्बर, यहाँ यो तेस्रो डिजिट, फर्स्ट डिजिट, सेकेन्ड डिजिट र थर्ड डिजिट। अब यो फर्स्ट डिजिटमा तपाईँले के राख्न सक्नुहुन्छ, 1 पनि राख्न सक्नुहुन्छ, 2 पनि राख्न सक्नुहुन्छ, 3 पनि राख्न सक्नुहुन्छ, 4 पनि राख्न सक्नुहुन्छ। अब तपाईँलाई यसमा 2टा कन्डिसन दिन सक्छ। एक नम्बरमा तपाईँलाई फर्स्ट कन्डिसन है, अब यहाँ कन्डिसन पनि हुन्छ काउन्टिङ प्रिन्सिपलमा। कन्डिसनमा फर्स्टमा चाहिँ के छ भन्दा रिपिटेसन नट अलाउ, रिपिटेसन नट अलाउ। रिपिटेसन नट अलाउ भनेको के हो भन्दा तपाईँको यहाँ 1 लिनुभयो भने अब अरूमा 1 आउन पाउँदैन। यो तपाईँको पहिलो कन्डिसन। यहाँ के छ कन्डिसन चाहिँ, तपाईँको 4वटा डिजिट छन्, 4 डिजिट, यहाँ हेर्नुहोस् है, 4वटा डिजिट छ। यो 4वटा डिजिटबाट कुनै 3टा पिक गरेर 3 डिजिटको नम्बर बनाउनु छ, तर तपाईँ कतिवटा नम्बर बनाउन सक्नुहुन्छ त? हाउ मेनी नम्बर 3 डिजिट नम्बर्स क्यान यु फर्म फ्रम दिस 4 डिजिट नम्बर? यसरी सोच्यो भने तपाईँले कति नम्बर बनाउन सक्नुहुन्छ भन्दा हाम्रो त डिफ्रेन्ट कन्डिसन हुन्छ। एउटा रिपिटेसन नट अलाउ छ, एउटा चाहिँ सेकेन्डमा चाहिँ रिपिटेसन अलाउ। यो 2टा कन्डिसनमा तपाईँले गर्नुपर्ने हुन्छ। अब जस्तो रिपिटेसन हुँदाखेरि धेरैवटा नम्बर बन्न सक्छ भने रिपिटेसन अलाउ नहुँदा कम नम्बरहरू बन्छ। भनेपछि अब यहाँ पहिला चाहिँ म फर्स्ट कन्डिसन रिपिटेसन नट अलाउबाट जान्छु। अब रिपिटेसन नट अलाउमा तपाईँले ध्यान दिनुपर्ने कुरा यहाँ हेर्नु, यो फर्स्ट नम्बर यहाँनिर तपाईँले अब चुज गर्ने बेला 1 2 3 4वटा मध्ये 4वटा नम्बर चुज गर्न सक्नुहुन्छ। 1 पनि चुज गर्न सक्नुहुन्छ, 2 पनि चुज गर्न सक्नुहुन्छ, 3 पनि चुज गर्न सक्नुहुन्छ, 4 पनि चुज गर्न सक्नुहुन्छ। अनि तपाईसँग कतिवटा अप्सन छ भन्दा यहाँ तपाईसँग 4वटा अप्सन छ, ठिक छ। तपाईँले 4 भनेको 4 डिजिट चुज गर्नुभएको होइन, यो 4 डिजिट चुज गर्नुभएको छैन। तपाईसँग यो चाहिँ अप्सनहरू चाहिँ तपाईसँग यो पहिलो डिजिट फिलअप गर्नलाई 4वटा अप्सन छ, ठिक छ। बुझ्नुभयो प्रश्न? फेरि 4, यसको मतलब यो 4 ल्याएर यहाँ राखेको होइन है, 4वटा अप्सन। तपाईँ 1 पनि राख्न सक्नुहुन्छ, 2 पनि राख्न सक्नुहुन्छ, 3 पनि 4 पनि, तपाईँको यो अप्सन भयो। अब फेरि यो 1 चाहिँ के गर्नुभयो, सबै चाहिँ यहाँ एउटा भर्नुभयो। अब रिपिटेसन के छ, नट अलाउ। अब रिपिटेसन तपाईँले अघि यहाँ जे राख्नुभयो, अघि 1 राख्नुभयो भने अब फेरि 1 आउन पाएन, 2 राख्नुभयो भने पनि फेरि 2 आउन पाएन, 3 राख्नुभयो भने पनि 3 आउन पाएन, 4 राख्नुभयो भने पनि अब 4 राख्न पाएन। रिपिटेसन अलाउड छैन भने अब तपाईँले के जान्नु पर्यो भन्दा हेर्नुहोस् त, यहाँ मध्ये चाहिँ 4वटा मध्ये त एउटा त लिनुभयो तपाईँले,
अब कतिवटा अब त्यो लिएको त फेरि लिन पाउँदैन भनेपछि अब तपाईसँग कतिवटा अप्सन छ, 3टा अप्सन छ। भनेपछि सपोज 1 लिनु हो भने यी 3टा बाँकी छ, 2 लिए पनि अब 3टा बाँकी छ, 3 अघि राखेको भए पनि एउटा 2टा 3टा बाँकी छ, 4 राखेको भए पनि एउटा 2टा 3टा बाँकी छ। भनेपछि जब रिपिटेसन अलाउ हुँदैन त्यति बेला तपाईको अप्सन अब घट्ने भयो। अघि सुरुमा 4वटा जुन राखे पनि हुन्थ्यो भने अब त्यो राख्न पाउँदैन दोस्रोमा त। भनेपछि त्यो छोडेर अब कतिवटा बाँकी छ भन्दा तपाईसँग 3वटा अप्सन छ। अब फेरि यो दोस्रोमा अर्को भर्नुभयो अब बाँकी रहेको यसमा, भनेपछि तपाईँले त 2टा त भरिसक्नुभयो। जुन जुन आयो अब त्यो त फेरि लेख्न पाउँदैन। भनेपछि जुन आए ती 2टा फिक्स भयो भनेपछि बाँकी अब 2टा अप्सन छ। तपाईँले यो थर्ड लास्ट डिजिट चाहिँ 2टा अप्सनमा भर्न पाउनुहुन्छ। भनेपछि अब यसरी भर्न पाउनुहुन्छ भने तपाईँको टोटल नम्बर अफ 3 डिजिट्स नम्बर इक्वल टु कति हुन्छ भन्दा 4 इन्टु तपाईँको पहिलो भर्नलाई 4वटा अप्सन, पहिलोबाट 4वटा बन्छ, दोस्रोबाट 3टा, तेस्रोबाट 2टा अप्सन बन्छ। भनेपछि तपाईँको 4 3 जा 12 2 जा 24 वेजले चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ त 3 डिजिट नम्बर बनाउन सक्नुहुन्छ। टोटल वेज अफ 3 डिजिट नम्बर, 3 डिजिट नम्बरका टोटल तरिकाहरू चाहिँ कतिवटा तरिकाबाट बनाउन सकिने रहेछ, 24 तरिकाबाट बनाउन सकिने रहेछ। यदि के भएमा रिपिटेसन अलाउ छैन भने, नट अलाउ भयो भने, रिपिटेसन अलाउ भयो भने फेरि धेरै बन्छ। अब मानिलिउँ फेरि यो अघि कतिवटा आएको छ 24वटा, अब फेरि यहाँ रिपिटेसन अलाउ छ। ल अब फेरि यसमा हेरौँ रिपिटेसन के छ। अब सेकेन्डमा अलाउ छ, रिपिटेसन अलाउ तपाईँलाई कतिवटा डिजिट लिनु चुज गर्नु छ 3टा। अब रिपिटेसन अलाउ छ भने पहिलोमा तपाईँले कतिवटा अप्सन छ 1 2 3 4, यहाँ त 4वटा मध्ये जुन पनि लेख्न सक्नुहुने भयो। फेरि अब रिपिटेसन अलाउ छ, सेकेन्ड कन्डिसनमा छौँ हामी। सेकेन्ड कन्डिसन भनेको रिपिटेसन अलाउ भन्नुको अर्थ पहिलो जेले पनि तपाईँले पहिला अघि 1 लिनुभयो भने फेरि पनि यहाँ 1 लिन पाउनुहुन्छ, 2 लिनुभयो भने फेरि पनि 2 लिन पाउनुहुन्छ, 3 भयो फेरि 3, 4 भयो 4 भेरी 4। भनेपछि तपाईँको यसमा पनि अब तपाईँसँग रिपिटेसन अलाउ छ भने त अब फेरि पनि 4वटा अप्सन छ तपाईँसँग। यहाँ 1 2 3 4 मध्ये जुन पनि लिन सक्नुहुन्छ 4वटा। फेरि अब 2टा भर्नुभयो, फेरि तेस्रो लेख्ने बेला पनि तपाईँ रिपिटेसन अलाउ छ भने 1 2 3 4 मध्ये कुनै जुन पनि लिन सक्नुहुने भयो। 4वटा भयो भने अब टोटल वेज टु मेक 3 डिजिट्स नम्बर इक्वल टु के हुन्छ भन्दा पहिलो अप्सन पनि 4, दोस्रो अप्सन पनि 4, तेस्रो अप्सन पनि 4, 4 चौको 16 64 वेजले चाहिँ तपाईँले 3 डिजिट नम्बर बनाउन सक्नुहुन्छ। ल हेरे इन्ट्रेस्टिङ छ हेर्नुहोस्, 1 2 3 4 4वटा डिजिटबाट 3 डिजिटको नम्बर बनाउने हो भने यदि रिपिटेसन अलाउ छ भने तपाईँको कति 24वटा नम्बर बनाउन सक्नुहुन्छ। अब रिपिटेसन अलाउ छ भने छैन भने 24वटा बनाउन सक्नुहुन्छ भने रिपिटेसन अलाउ छ भने चाहिँ तपाईँले 64वटा नम्बर चाहिँ बनाउन सक्नुहुनेछ। यो 1 2 3 4 बाट 3 डिजिटको नम्बर। ल त्यस्तै अर्को एउटा इक्जाम्पल हेरौँ। तपाईसँग ए बी सी डी ई यहाँ 5वटा डिजिट छ, सरी डिजिट होइन लेटर छ तपाईसँग। यो 5वटा लेटरबाट अब तपाईले के गर्नु भन्दा 5वटा लेटरबाट 5वटा सेलेक्ट गर्नुहोस्। ल सुन्नु है, 5वटाबाट तपाईलाई 5वटा सेलेक्ट गरेर चुज गरेर वर्ड्सहरु डिफरेन्ट वर्ड्स बनाउनु छ। तर त्यसमा तपाईलाई एउटा कुरा के याद होस् भन्दा जस्तो यो यसबाट बन्ने वर्ड्सले मिनिङ दियोस् अथवा नदियोस् त्यसमा मतलब छैन। तपाईले योबाट सेलेक्ट गरेर कति तरिकाले डिफरेन्ट वर्डहरु बनाउन सक्नुहुन्छ, त्यसको मिनिङसँग मतलब छैन, हामीलाई वर्डसँग मात्रै छ। 5वटा वर्ड छ, ए बी सी डी ई वर्ड छ। यो 5वटा सेलेक्ट गरेर तपाईले डिफरेन्ट वेमा के गर्नु पर्ने हुन्छ, यसलाई एरेन्ज गर्नुपर्ने हुन्छ। यो कति तरिकाले चाहिँ तपाईलाई यसलाई एरेन्ज गर्न सक्नुहुन्छ, कतिवटा डिफरेन्ट वर्ड्स बनाउनु पर्ने हुन्छ यी डिफरेन्ट लेटरलाई युज गरेर। ल अब फेरि कतिवटा छ, 5वटा छ। यहाँ 5 बाट 5वटा यी सबै लिएर हामीले के बनाउनु छ, वर्ड्स बनाउनु छ, डिफरेन्ट वर्ड बनाउनु छ। तर यहाँ ए बी सी डी ई छ भने अब यो ए बी सी डी ई बाट जतिवटा वर्ड बनाउन सक्नुहुन्छ त्यो वर्डको मिनिङफुल हुनुपर्छ भन्ने छैन। तर तपाईलाई वर्ड मात्रै चाहिएको, एरेन्ज गर्ने तरिका मात्रै सोधिरहेको छ। अब यहाँ हेर्नुस् त, ए बी सी डी ई बाट तपाईलाई 5वटै छानेर वर्ड बनाउनु छ भने तपाईको यसमा पनि दुईटै कुरा,
एउटा फर्स्टमा रिपिटेसन नट अलाउ, अब रिपिटेसन हुनु भएन, ए एकचोटि आयो भने फेरि ए दोहोरिन पाएन, बी आयो भने बी दोहोरिन पाएन, सी आयो भने सी दोहोरिन पाएन, डी आयो भने डी दोहोरिन पाएन, ई आउँछ भने ई दोहोरिन पाएन। भनेपछि तपाईको यदि पहिलो लेटर लेख्ने हो भने तपाईसँग कतिवटा अप्सन छ? 5 वटा अप्सन छ। ठीक छ, तपाईसँग कतिवटा अप्सन छ? 5 वटा अप्सन छ। त्यसपछि अब यसमा जुन अप्सन आयो भने तपाईको ए आयो भने बी आयो भने सी आयो भने डी आयो भने ई आयो भने एउटा त आयो, एउटा आयो। अब रिपिटेसन नट अलाउ भन्न साथै एउटा त फिक्स भयो। अब बाँकी कतिवटा छन्? 4 वटा छन्। अब तपाईसँग यहाँ कतिवटा अप्सन छ? 4 वटा अप्सन छ। ठीक छ, फेरि अब तपाईको अब दुईटा आयो, अब 3टा भर्न बाँकी छ, तपाईसँग पनि 3टै अप्सन छ, अरु त रिपिट हुन पाएन। कति भयो? 3टा अप्सन भयो। फेरि अब 3टा भइसकेपछि अब यसमा लेख्ने पालो भन्दा तपाईको रिपिटेसन अलाउ छैन भने 3टा त भरिसक्यो। अब तपाईसँग 2टा मात्रै लेटर छ, 2टा लेटर मध्ये अब यसमा भर्न सक्ने भनेको तपाईको 2टा अप्सन मात्रै भयो। अनि लास्टमा अब तपाईको एउटै लेटर छ, बाँकी र भर्ने ठाउँ पनि एउटै छ भनेपछि एउटै अप्सन भयो भन्दा टोटल नम्बर अफ वर्ड्स, टोटल नम्बर अफ वर्ड्स चाहिँ कति हुन्छ त अब भन्दा 5 × 4 × 3 × 2 × 1 गर्दा कति हुन्छ भन्दा 5 4 जा 20, 23 जा 60, 62 जा 120 वर्ड्स बनाउन सक्नु हुने रहेछ। तर यी 120 वटा तरिकाले एरेन्ज गर्न सक्नुहुन्छ केलाई? यो ABCDE लाई। तर त्यसको मिनिङ होस् या नहोस् त्यससँग हामीलाई कुनै पनि सरकार छैन, एरेन्ज गर्ने कुरा मात्रै हो। भनेपछि 5 वटा लेटर युज गरेर 5 वटा लेटरबाट 5 वटा युज गरेर तपाईले कतिवटा नम्बर बनाउन सक्नुहुन्छ? सरी नम्बर हैन, वर्ड्स बनाउन सक्नुहुन्छ भन्दा 120 वर्ड्स बनाउन सक्नुहुन्छ। यदि के भएन कन्डिसन रिपिटेसन नट अलाउ, रिपिटेसन अलाउ छैन भने, रिपिट गर्न पाउनुहुन्न भने तपाईले 120 वर्ड बनाउन पाउनुहुन्छ। अब यदि रिपिटेसन अलाउ छ भने के होला भन्दा यदि रिपिटेसन अलाउ छ भने 1 2 3 4 5 तपाईले पहिलोमा 5 वटा अप्सन, फेरि रिपिटेसन अलाउ छ, रिपिटेसन अलाउ भयो भने त अझै यहाँ पनि फेरि त्यो अघि राखेको पनि राख्न पाएपछि त फेरि तपाईको 5 अप्सन हुन्छ। फेरि तेस्रोमा पनि रिपिटेसन अलाउ छ भनेपछि 5 वटा अप्सन जुन राख्न पनि पाउनुभयो। फेरि यसमा पनि 5 यसमा पनि 5 गर्दा अब टोटल नम्बर अफ वेज चाहिँ कति हुन्छ त भन्दा 5 टु द पावर 5 × 5 × 5 × 5 × 5 भनेपछि 5 टु द पावर कति? 5। अब यसको भ्यालु निकाल्नुस्, जति आउँछ त्यति नै वेजले चाहिँ तपाईले के गर्न सक्नुहुन्छ? नम्बर बनाउन सक्नुहुन्छ यदि रिपिटेसन अलाउ छ। ठीक छ ल, एकदम यही नै के हो त बेसिक काउन्टिङ प्रिन्सिपल हो। यो नै बेसिक काउन्टिङ प्रिन्सिपल हो। अब यसमा अझै मैले अर्को एउटा कन्डिसन थप्ने, हेर्नुस् है, यहीबाट अब यो 5 वटाबाट 5 वटा लिएर हामीलाई के बनाउनु छ? वर्ड्स बनाउनु छ। तर अब अर्को कन्डिसन चाहिँ के भन्दा फर्स्ट वर्ड मस्ट बी। फर्स्ट वर्ड चाहिँ के हुनु पर्यो? सरी, फर्स्ट लेटर मस्ट बी। पहिलो चाहिँ बी भन्नु हुनै पर्यो अरे। ल, फर्स्ट लेटर बी हुनु पर्यो भन्दै भने त पहिलो त फिक्स भयो हो कि हैन भन्नुस् त? फर्स्ट फिक्स भयो। अब फेरि फर्स्ट एउटा फिक्स भयो भने अब बाँकी कतिवटा भर्न बाँकी? 4 वटा भर्न बाँकी। र तपाईसँग पनि कतिवटा अप्सन छ? अब 4 वटा अप्सन छ। फेरि यहाँ पनि एउटा रिपिटेसन अलाउ र नट अलाउको कुरा हुन्छ। फेरि यसमा पनि रिपिटेसन अलाउ भयो भने के हुन्छ भन्दा सरी पहिला नट अलाउको हेरौँ। रिपिटेसन नट अलाउ छ भने अब तपाईको यो बी त फिक्स भयो, अब रिपिट हुन पाएन। रिपिट हुन नपाएपछि तपाईले अब बी त फेरि राख्न पाउनु भएन। भनेपछि अब तपाईसँग कतिवटा अप्सन छ भन्दा 1 2 3 4 वटा अप्सन छ। तपाईको यो स्पेस फिल गर्ने अप्सन अब कतिवटा भयो? ठीक छ। अब फेरि अब तपाईले यो 4 वटा मध्येको त एउटा राख्नुभयो। फेरि अब त तपाईहरुसँग कतिवटा लेटर मात्रै बाँकी छ? 3टा। भनेपछि अब रिपिटेसन अलाउ छैन भनेपछि त जे राख्यो त्यो सक्यो, फेरि रिपिट हुँदैन भने अब तपाईको त बाँकी भएका लेटर मात्रै लेख्ने हो। भनेपछि बाँकी अब 3टा छ, यसमा 3टा अप्सन, यसमा 2टा अप्सन र यसमा एउटा अप्सन। अब टोटल नम्बर अफ वर्ड्स चाहिँ कति हुन्छ ल भन्दाखेरि चाहिँ अब यो बी फिक्स हुँदा र नट रिपिटेसन नट अलाउ हुँदा 4 × 3 × 2 × 1 गर्दा 4 × 12 24 वटा वर्ड बनाउन सक्नुहुन्छ। यदि फर्स्ट लेटर के भयो भने बी भयो। ठीक छ, यही नै के हो? बेसिक प्रिन्सिपल हो, बेसिक काउन्टिङ प्रिन्सिपल हो। हामीले काउन्ट गर्ने तरिका, अब काउन्ट गरेर के बन्छ भनेर त हामीले दिमागले त सक्दैनौँ, तर कतिवटा बन्छ? 24 वटा हो। अब त्यस्तै गरी अब यदि रिपिटेसन अलाउ छ भने पहिलो नम्बर त बी हुनै पर्यो।
अब फेरि पनि रिपिटेसन अलाउ छ भने यहाँ पनि बी लेख्न पाइयो फेरि भनेपछि अब फेरि तपाईसँग अप्सन कतिवटा हुन्छ 5वटै अप्सन हुन्छ किन भन्दा बी पहिला आयो तर फेरि पनि बी लेख्न पाएपछि त तपाईसँग 5वटा लेटर छ भनेपछि 5वटा अप्सन हुन्छ फेरि पनि रिपिटेसन अलाउ छ भने 5वटा अप्सन 5वटा अप्सन 5वटा अप्सन भनेपछि तपाईसँग टोटल ओड्स चाहिँ कति हुन्छ 5 × 5 × 5 × 5 गर्दा 625 5 5 जा 25 5 5 जा 25 25 25 625 ओड्स हुन्छ ठीक छ यसरी यही के हो त बेसिक काउन्टिङ प्रिन्सिपल हो अब अर्को इक्जाम्पल एकदम भेरी इम्पोर्टेन्ट छ इन्ट्रेस्टिङ पनि छ याद गर्नुस् तपाईसँग 0 1 2 3 4 5 6 7 8 9 तपाईसँग यहाँ 0 देखि 9 सम्म डिजिटहरु छन् ठीक छ अब यो डिजिटबाट यहाँ हेर्नुस् कतिवटा डिजिट छ 0 to 9 भनेपछि 10 डिजिट भयो यहाँ हेर्नुस् है त 10 डिजिट्स 1 2 3 4 5 6 7 8 9 10 10 डिजिट्स छ 10 डिजिट्सबाट तपाईले कतिको बनाइदिनु ल 8 डिजिटको नम्बर बनाउनु पर्छ 8 डिजिटको नम्बर बनाउनु पर्छ भनेपछि 1 2 3 4 5 6 7 8 8 डिजिटको नम्बर बनाउनु पर्छ भनेपछि यो 8 डिजिटको नम्बर हुँदा अहिले यहाँ मसँग क्याल्कुलेटर छैन यो मल्टिप्लाई गर्दा ठुलो आउँछ त्यही भएर 6 डिजिटको नम्बर मैले इक्जाम्पल दिएँ अब गर्ने तरिका सबैको यही हो अब यहाँ जम्मा तपाईसँग 10 डिजिट छ यो 10 डिजिटबाट 6 डिजिट लिनु पर्यो तपाईले बुझ्नुभयो कतिवटा डिजिट लिनु पर्यो 6 डिजिट लिनु पर्यो यो 10 डिजिट लिन पनि सकिन्छ अब 9 डिजिट पनि लिन सकिन्छ 8 डिजिटको नम्बर बनाउन पनि सकिन्छ 7 को बनाउन पनि सकिन्छ 6 को पनि बनाउन सकिन्छ 1 को सम्म जुन पनि बनाउन सकिन्छ तर अब मैले यहाँ 6 डिजिटको नम्बर लिएँ अब सुन्नुस् 1 2 3 4 5 6 यहाँबाट 6 वटा नम्बर 6 डिजिट पिकअप गरेर चाहिँ यहाँ अब तपाईले डिफरेन्ट नम्बर बनाउनु छ भने कति तरिकाले डिजिट बनाउन सक्नुहुन्छ अब त्यसमा अनि अर्कै तरिका एउटा रिपिटेसन अलाउ हुँदाखेरि रिपिटेसन अलाउ नहुँदाखेरि रिपिट गर्न नपाउँदा कतिवटा डिजिट बन्छ रिपिट गर्न पाउँदाखेरि कति डिजिट बन्छ यो कुरा चाहिँ ध्यान दिनु होला अब सुन्नुस् त तपाईसँग कतिवटा डिजिट छन् 10 वटा डिजिट छन् भने अब तपाईले यहाँ नम्बर कतिवटा सेलेक्ट गर्नु छ 6 वटा 6 डिजिट नम्बर बनाउनु पर्ने छ 6 डिजिट्स नम्बर बनाउनु छ भने तपाईसँग 6 वटा डिजिट नम्बर लेख्ने बेला यहाँ लेख्ने नम्बरमा यहाँ कतिवटा अप्सनले तपाई चुज गर्न सक्नुहुन्छ कतिवटा छन् 10 वटा छन् भने यहाँ कतिवटा नम्बरको सिलेक्सन गर्न सक्नुहुन्छ तपाई 10 वटा ओके नि भन्नुस् त अब यहाँ 10 वटा अप्सन छन् तपाईसँग 1 2 3 4 5 6 7 8 9 10 10 वटा डिजिट छन् तपाईसँग अप्सन कतिवटा छन् 10 वटा छन् तर तपाईलाई सिलेक्ट गर्नु छ 6 वटा डिजिटको नम्बर बनाउनु छ भने अब तपाईको पहिलो डिजिट भर्ने पहिलो डिजिट राख्ने कतिवटा अप्सन हुन्छ भन्दा तपाईसँग 10 वटा छ भने 10 वटा अप्सन हुन्छ हो कि के हो यदि यहाँ तपाईले 0 राख्नु भयो भने के होला हेर्नुस् त ल मानिलियौ 0 1 3 5 7 2 9 कतिवटा भयो 1 2 3 4 5 6 ल यसो ल मैले यसरी एउटा नम्बर बनाए भने के यसलाई तपाईले 6 डिजिट नम्बर भन्न मिल्छ हेर्नुस् त तपाईले अगाडि यदि 0 राख्दिनु भयो भने यसलाई अब 6 अब यहाँ बाँकी रहेको त 5 वटा डिजिट रहेछ अगाडि जब 0 आउँछ यसले डिजिट काउन्ट हुन्छ कि हुँदैन यो 6 डिजिट नम्बर हो त 1 3 5 7 2 यो नम्बर र यो नम्बरमा के फरक छ यो पनि 13572 हो यो पनि 13572 हो अन्त यदि डिजिट नम्बर बनाउँदा अगाडि 0 आएन त्यसको मिनिङ हुँदैन त्यसले डिजिट काउन्ट दिदैन अनि तर यो 0 दोस्रो डिजिटबाट आउँछ भने यसले डिजिट काउन्ट हुन्छ त्यही भएर पहिलो नम्बरमा तपाई 0 राख्नै सक्नुहुन्न याद गर्नुस् तपाईले यदि पहिलो नम्बरमा 0 राख्नु भयो भने त के हुन्छ भन्दा त्यो त 6 डिजिट नम्बर हुँदैन फेरि ओके नि 6 डिजिट नम्बर हुनलाई त अगाडि त 0 आउनु भएन भनेपछि तपाईसँग 0 यहाँ राख्ने अप्सन छैन त्यसैले अब कतिवटा अप्सन छ भन्दा पहिलो डिजिट चाहिँ तपाईको यहाँ लेफ्टबाट हेर्ने पनि भर्दै जाने हो भने
पहिलो डिजिट भर्ने तपाईसँग कतिवटा विकल्प छन् भन्दा 1 2 3 4 5 6 7 8 9 तपाईसँग 9 अप्सन छन्। यो अप्सनको कुरो है, फेरि अप्सन्स हो यो। तपाईँले 9 राख्नुभयो भनेको होइन, 9 वटा अप्सन छ पहिलो डिजिट लेख्ने। किन भन्दा डिजिट तपाईँसँग 10 वटा हुँदा हुँदै 9 वटा मात्रै किन अप्सन भयो भन्दा 0 यदि फर्स्टमा राख्यो भने त्यसले डिजिट काउन्ट गर्दैन, त्यसको मिनिङ हुँदैन। त्यसो भए अब दोस्रो डिजिट त तपाईँले 0 राख्न पाउनुहुन्छ। पहिलो डिजिट पो अघि 0 राख्न पाइएन, अब दोस्रोबाट त 0 को त अर्थ छ। तर अब पहिलोमा रिपिटेसन नट अलाउ। अब रिपिटेसन अलाउ छैन भने कन्डिसन त दिएको हुन्छ, शर्त त दिएको हुन्छ। तपाईँलाई कुन शर्त छ भन्दा रिपिट गर्न पाउनुहुन्न। अब अघि यहाँ हेर्नुहोस् त, तपाईँले त एउटा ई नम्बर यो 0 बाहेक अरू 9 वटा मध्येको त एउटा त फिक्स गरिदिनु भयो। अब यहाँ फिक्स गरिसकेपछि त्यो नम्बर रिपिट हुन पाएन भने अब तपाईँसँग कतिवटा विकल्प छन् भन्दा 9 वटा विकल्प छन्। किन अघि यो 0 यहाँ इन्क्लुड भएको थिएन नि त, 0 इन्क्लुड भएको थिएन। अब त्यहाँ 0 पनि राख्न पाउनुहुन्छ भनेपछि तपाईँले अघि सपोज यहाँ 1 राख्नुभयो भने अब तपाईँसँग यो 1 बाहेक कतिवटा छन् 1 2 3 4 5 6 7 8 9 वटा अप्सन छ भनेपछि यहाँ तपाईँको 9 वटा अप्सन हुन्छ। अघि जुन राखे पनि तपाईँसँग अब कतिवटा अप्सन छ 9 वटा। किन भन्दा अघि 0 राख्न पाउनु भएको थिएन भने दोस्रोबाट त 0 राख्न पाउनुहुन्छ भनेपछि तपाईँसँग 9 वटा अप्सन छ। अब तेस्रो नम्बर भनेको यहाँ अब तपाईँले दुईटा नम्बर राखिसक्नुभयो। अब रिपिटेसन नट अलाउ छ भनेपछि अब जम्मा 10 वटा डिजिट मध्ये दुईटा राखिसक्नुभयो भनेपछि अब यसमा 8 वटा अप्सन छ, यसमा 7 वटा छ, यसमा 6 वटा छ, यसमा 5 वटा अप्सन तपाईँले चुज गर्न सक्नुहुन्छ। भनेपछि टोटल नम्बर इक्वल टु कति हुन्छ भन्दाखेरि अब 9 × 9 × 8 × 7 × 6 × 5। अब यसलाई मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गर्दा जति नम्बर आउँछ त्यो नै तपाईँको यो 10 वटा डिजिटबाट 6 वटा डिजिट बनाउन सक्ने नम्बरहरू। ठिक छ, यति डिजिट 0 to 9 युज गरेर 10 डिजिटबाट तपाईँले 6 डिजिटको नम्बर फर्म गर्नु छ भने 9 9 8 7 6 5 यतिवटा नम्बर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। अब यो मल्टिप्लाई गर्नुहोस्। अब यो क्याल्कुलेटर मसँग छैन, त्यही भएर मल्टिप्लाई गर्नुहोस्, तपाईँको एन्सर आउँछ। गर्ने तरिका जानुहोस्, यही नै के हो त बेसिक प्रिन्सिपल। त्यस्तै गरी फेरि अब अर्को तपाईँ हेर्नुहोस्, यही 10 वटा यो डिजिटबाट 6 डिजिटकै नम्बर बनाउनु छ। तर 6 डिजिट नम्बर चाहिँ विथ रिपिटेसन अलाउ छ भने के हुन्छ त भन्दा फेरि पनि त्यही नै कुरो हो। 1 2 3 4 5 6। अब पहिलो त तपाईँ 0 राख्न सक्नुहुन्न, तपाईसँग अब 10 वटा मध्ये एउटा अप्सन घट्यो, तपाईसँग 9 वटा मात्रै अप्सन छ। तर अब रिपिटेसन अलाउ छ भने अब तपाईसँग त यहाँ भएका 10 वटा मध्ये के गर्न सक्नुहुन्छ, 10 वटै अप्सन राख्न सक्नुहुन्छ। 0 पनि राख्न पाइयो, 1 2 3 सबै राख्न पाइयो। त्यसपछि फेरि पनि 10 वटा अप्सन रिपिटेसन अलाउ छ भने त्यसपछि 10 वटा भन्दाखेरि अब यहाँ कति हुन्छ त 9 × 10 × अब यसको टोटल नम्बर अफ डिजिट्स, टोटल नम्बर अफ 6 डिजिट नम्बर इक्वल टु कति हुन्छ भन्दा 9 × 10 × 10 × 10 × 10 × 10 कतिवटा 10 1 2 3 4 5 1 2 3 4 5 भन्दा 9 × 10 to the power 5 यतिवटा नम्बर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यदि 10 डिजिटबाट कति डिजिट बनाउनु परेन, 6 डिजिट नम्बर बनाउनु परेन। अब फेरि तपाईलाई म एउटा इन्ट्रेस्टिङ हाम्रो युजफुल लाइफमा मिल्ने खालको युज हुने कुरा सिकाउँदैछु। अब हेर्नुहोस्, हाम्रो मोबाइल नम्बरमा कतिवटा डिजिट हुन्छ याद छ? 10 डिजिट हुन्छ। हेर्नुहोस् त 9851014219 गर्दा 10 डिजिट हुन्छ। अब हाम्रो मोबाइल नम्बरमा त यिनै डिजिट युज हुने, जस्तो 0 देखि 9 भन्दा अरू डिजिट त हाम्रो नम्बर सिस्टममा छँदै छैन, हो कि हैन? भन्दा यिनै नम्बर सिस्टम युज गरेर चाहिँ हाम्रो टेलिफोन नम्बर अथवा मोबाइल नम्बरहरू बनाइएको हुन्छ। ठिक छ, त्यसो भए ल अब यहाँ हेर्नुहोस् त, जस्तो यसबाट हामीलाई 10 डिजिटको मोबाइल नम्बर बनाउनु छ। मोबाइल नम्बर है, अब मोबाइल नम्बरहरू कतिजनालाई बाँड्न सकिन्छ त्यो मोबाइल नम्बरहरू? ल यहाँ हेर्नुहोस् 1 2 3 4 5 6
7 8 9 10 ल 10 वटा मोबाइल 10 वटा डिजिट छ। यो 10 वटा डिजिट युज गरेर चाहिँ के गर्न गरिन्छ भन्दा मोबाइल नम्बर बनाइन्छ। ठीक छ। अब मोबाइल नम्बरमा तपाईहरुले के याद छ थाहा छ? तपाईहरुको जस्तो पहिला पोस्टपेड भन्नु भने 9851 बाट सुरु हुन्थ्यो। 9851 आउँथ्यो जहिले पनि। 9851 आउँथ्यो पहिला नयाँमा। अब अहिले 510 यो पाउँदैन। किन पाउँदैन त्यसको बारेमा म भन्छु। जस्तो अब प्रिपेड याद छ भने तपाईले पहिला 9841 भन्ने आउँथ्यो। अब त्यो नम्बर किन छैन? यो एकदम जानकारीमूलक कुराहरू याद गरौँ। ल यहाँ हेर्नुस् है त। पहिला पोस्टपेड भन्न साथै 9851 बाट सुरु हुन्थ्यो अथवा 9851 बाट सुरु हुन्थ्यो भन्दा पहिला यो प्रिपेड बनाउँदा पोस्टपेड बनाउँदा 9851 र प्रिपेड बनाउँदा चाहिँ 9841 बनाइथ्यो। भन्नुको अर्थ यी पहिलाको सुरु सबैको नम्बरमा 9841 हुन्थ्यो पहिला याद छ? पहिलाका पुरानो नम्बरहरुमा जहाँसुकै 9841 प्रिपेड 9851 पोस्टपेड। तर अहिले यी नम्बर किन पाइँदैन थाहा छ? ल अब याद गर्नुस्। जस्तो यदि पोस्टपेडको कुरा गर्ने भए ल अब यहाँबाट 9851 यहाँ 10 वटा डिजिट छ। त्यो 10 वटा डिजिट मध्ये सुरुको 4 वटा त फिक्स भयो। 9851 ल यहाँ 9851 4 वटा गयो। अब बाँकी कतिवटा छ? 1 2 3 4 5 6। अब 6 वटा नम्बरहरुमा त नम्बर त रिपिटेसन हुन्छ। मोबाइल नम्बरमा त 1111 पनि आउँछ कि आउँदैन? रिपिटेसन हुन्छ भनेपछि अब यसमा रिपिटेसन हुने कन्डिसनबाट हेरौँ। एउटा रिपिटेसन नहुने कन्डिसन चाहिँ अब नर्मली मोबाइल नम्बरहरुमा रिपिटेसन हुन्छ नि हैन। नहुने हो भने पनि अब तपाईले काउन्टिङ प्रिन्सिपलबाट गर्न सकिहाल्नुहुन्छ। कतिवटा मोबाइल नम्बर दिन सकिन्छ भनेर सिम कार्ड कतिवटा सिम कार्ड निकाल्न सकिन्छ भनेर। अब यहाँ हेर्नुस् 9851 थियो पहिला। यो 4 वटा के थियो त फिक्स हो। ल अझ 0 पनि फिक्स गरिदिउँ 98510। यो 5 वटा चाहिँ फिक्स छ भने अब त्यो भन्दा पछाडी भनेपछि तपाईसँग रिपिटेसन अलाउ हुन्छ। यसमा चाहिँ रिपिटेसन किन भन्दा मोबाइल नम्बरमा यो अगाडिका 98510 यो फिक्स भयो है। अब फिक्स भयो भने अब बाँकी रहेको कतिवटा स्पेस छ? 1 2 3 4 5 डिजिट चाहिँ तपाईको रिपिटेसन हुन्छ सबैमा। यहाँ हेर्नु 9851011111 कसैको नम्बर यो पनि छ। 11112 पनि छ। 11113 छ। यसै गरी भनेपछि रिपिटेसन अलाउ हुन्छ सबैमा। भनेपछि किन भन्दा सिम कार्ड दिनलाई रिपिटेसन अलाउको कन्सेप्ट हामीले जान्नु पर्यो। अब यहाँ हेर्नुस् है त। मोबाइल नम्बर अथवा सिम कार्ड भनौँ न। सिम कार्ड कतिवटा सिम कार्ड भन्दाखेरि अब यहाँ हेर्नुस् त 9851 यतिवटा फिक्स छ भने अब यो भन्दा पछाडी तपाईसँग कतिवटा अप्सन छ यहाँ भर्ने। रिपिटेसन अलाउ छ भने त तपाईले यहाँ अब फेरि 0 पनि राख्न सक्नुहुन्छ, 00 पनि राख्न सक्नुहुन्छ, 11 भनेपछि तपाईसँग अझै पनि कतिवटा अप्सन छ? 1 2 3 4 5 6 7 8 9 10। तपाईसँग यो स्पेसमा 10 वटा अब 0 पनि राख्न सक्नुहुन्छ, 1 पनि 2 पनि गरेर 9 सम्म राख्दा तपाईसँग 10 वटा अप्सन छ। रिपिटेसन अलाउ छ त्यसको अर्थ अझै पनि यसमा पनि कतिवटा तपाईले 10 वटा अप्सन राख्न सक्नुहुन्छ। तपाईले यसमा 10 वटा, यसमा 10 वटा, यसमा 10 वटा भनेपछि अब तपाईको टोटल नम्बर अफ सिम कार्ड इक्वल टु चाहिँ कति हुने रहेछ भन्दा 10 × 10 × 10 × 10 1 2 3 4 5 × 10 9851 यति फिक्स भइगयो। अब बाँकी रहेको तपाईको 1 2 3 4 5 भनेपछि अब कति हुने 10 टु द पावर भनेपछि 1 2 3 4 5। ल अब यता सुन्नु है त। तपाईको 9851 राखेर हामीलाई जम्मा त 10 डिजिटको हुन्छ मोबाइल नम्बर। 11 डिजिटको त छैन अहिलेसम्म। भनेपछि 10 डिजिटको के गर्नु छ? मोबाइल नम्बर बनाउनु छ। अब 10 डिजिटको सिम कार्ड बनाउँदाखेरि त अगाडि 9851 राख्यो भने त अब त्यो भन्दा पछाडीका डिजिट मात्रै फरक हुनु पर्यो। अब त्यो कति तरिकाले बनाउन सकिन्छ? यो त फिक्स्ड भयो। अब भनेपछि बाँकी यो 1 2 3 4 5 वटा डिजिट चाहिँ अब डिफरेन्ट नम्बर के गर्न सक्यो? फर्म गर्न सकिँदा कति भन्दा 1 लाख वटा 1 लाख वटा सिम चाहिँ के गरिने रहेछ? बाँड्न सक्ने रहेछ 9851 बाट। 9851 बाट तपाई काउन्ट गर्ने हो भने चाहिँ 1 लाख वटा सिम बाँड्न सक्ने रहेछ। अब 1 लाख सम्मले त 9851 लिन पाए। त्यसमध्येको म पनि हो, मेरो पनि 9851 नै छ है। याद गर्नुस्। भनेपछि त्यो 1 लाख जनाले 9851 वाला सिम लिन पाए। त्यसपछि अब 1 लाख एक जनाको एप्लिकेसन पर्यो भने त सिम लिन अब दोष 1 लाख
एकजना त्यो एकवालाले त अब फेरि 91 यो 10 पाएन। अब उसले के गर्छ त भन्दा अब त्यो कम्पनीले 98510 को यो 1 लाख भन्दा बढी सिम दिन सक्दैन। अब उसले के गर्छ, अब त्यो यो भन्दा बढाउनलाई त अब यो एउटा डिजिट फेरि के गर्छ, अब के गर्छ, यो एउटा डिजिट अब चेन्ज गरिदिन्छ। उसले यो डिजिट चेन्ज गर्छ। अब फेरि पनि यो डिजिट चेन्ज गरेपछि कतिवटा चाहिँ फिक्स, 4वटा फिक्स। 4वटा फिक्स छ भने अब 5औँबाट तपाईँले रिपिटेसन अलाउ हुन्छ। तपाईँले फेरि यसमा पनि 10वटा अप्सन भयो भनेपछि अब तपाईँले एउटा मात्रै यो 0 हटाइदिने हो भने, अब यो 4वटा मात्रै फिक्स गर्ने हो भने 9851 मात्रै फिक्स गर्ने हो भने टोटल नम्बर अफ सिम कार्ड चाहिँ कतिवटा हुन्छ भन्दा, अब यो 4वटा फिक्स भएपछि कतिवटामा सेलेक्ट गर्नुपर्ने भयो, यो बाँकी रिपिटेसन अलाउ छ, रिपिटेसन हुन्छ। त्यही भएर 1 2 3 4 5 6 भनेपछि 10 × 10 × 10 × 10 × 10 × 10 1 2 3 4 5 6 भन्दा कति भयो त भन्दा 1 लाखमा एउटा 0 थपियो भनेपछि अब तपाईँले फेरि एक यो 9851 गरेपछि अब तपाईँले अर्को 10 लाख सिम के गर्न सक्नुहुन्छ, फेरि वितरण गर्न सक्नुहुन्छ। ठिक छ। अघि यदि 98510 राख्ने हो भने तपाईँले 1 लाखवटा सिम बाँड्न सक्नुहुन्छ भने अब त्यो एउटा 0लाई मात्रै हटाएर, त्यो 985110 हटाएर अब 9851 मात्रै राख्ने हो भने त्यसपछिको नम्बरहरूमा अब रिपिटेसन अलाउ हुन्छ। त्यो आधारमा अब कतिवटा सिम कार्ड बाँड्न सक्नुहुने रहेछ, 10 लाख सिम कार्ड बाँड्न सक्नुहुन्छ 9851बाट सुरु हुने। अब 9851बाट सुरु हुने 10 लाख नम्बर डिजिट गर्नुहुन्छ भने त्यो 10 लाख नम्बर 10 लाख सिम इस्यु नहुन्जेलसम्म तपाईँको 9851 अगाडि बस्छ। त्यसपछि जब त्यो 10 लाख क्रस हुन्छ अनि त्यसपछि फेरि के गर्नुपर्ने हुन्छ, यो 1 मेट्नुपर्ने हुन्छ अनि फेरि अर्को 0 थपिन्छ, 1 करोड। यस्तै यस्तै गरी तपाईँहरू सिम कार्ड बाँड्ने तरिका हो। अब जस्तो अहिले 9841 जस्तो 9841 पहिलाको सिम कार्डमा 9841 थियो नि, प्रिपेड पोस्टपेड एउटै हो। अब यो भनिरहनु परेन। जस्तो 9841 थियो पहिला अनि त्यसपछिको कतिवटा 6वटा मात्रै 1 2 3 4 5 6वटा डिजिटमा के हुन्थ्यो भन्दा अब यहाँ त 1 आउन सक्छ, 0बाट सुरु हुन सक्छ। भनेपछि यहाँ अब तपाईँसँग कतिवटा अप्सन छ, यति फिक्स भएपछि 9851 फिक्स भएपछि अब यहाँ तपाईँसँग 10वटा अप्सन छ। यहाँ पनि 10 छ, यहाँ पनि 10 छ, यहाँ पनि 10 छ, यहाँ पनि 10। भनेपछि तपाईँको नम्बर अफ सिम कार्ड चाहिँ कतिवटा हुन्छ, नम्बर अफ सिम कार्ड चाहिँ कति हुन्छ भन्दा 10 × 10 × 10 × 10 × 10 × 10 भनेपछि 10⁻6 भनेको 10 लाख। 10 लाखवटा सिम तपाईँले बाँड्न सक्नुहुन्छ 981 हो। अब 10 लाख तपाईँको सिम बाँडिसक्यो, एनटिसीले 10 लाख भन्दा बढी सिम बाँडिसक्यो। त्यही भएर अहिले 981 को सिम पाउन सकिँदैन। किन पाउन सकिँदैन भन्दाखेरि तपाईँको 981 को जम्मा सिमै कतिवटा बन्न सक्छ, 10 लाखवटा बन्न सक्छ। 10 लाख भन्दा जनता बढी हुन साथै जब सिम कार्ड बढी चाहिने भयो उसले अब के गर्छ त भन्दा 984 हटाएर अब अर्को नम्बर राख्न सक्छ। अब यहाँ फेरि अर्को अप्सन हुने भयो, यो 984 3टा मात्रै फिक्स गरेर अब अर्को नम्बरलाई चेन्ज गर्छ। फेरि यहाँ अर्को एउटा 0 बढ्छ अनि 1 करोड हुन पुग्छ। अब 1 करोड भन्दा बढी लिएपछि पनि अब पुगेन भने अब 985 को ठाउँमा 986, अब यो 98 दुईटा मात्रै। अहिले त यो 98 मात्रै अगाडि छ, एनटिसीमा 98 अनि अब त 60 80 कति आइसकेका छन्। अब यसमा पनि एनटिसी र एनसेलले छुट्टा छुट्टै आफ्नो क्याटेगोरी बनाएका छन्। पहिला 9808 थियो एनसेलको अनि युटिआरको छुट्टै थियो। के सिमहरू डिफ्रेन्ट सिमका अगाडिका नम्बरहरू डिफ्रेन्ट छन्। अब तपाईँहरूले सिम कार्ड पाउने तरिका, किन सिम कार्डको नम्बर चेन्ज भयो भन्ने तरिका पनि मैले आज युजफुल टिप्स तपाईँहरूलाई सिकाएँ। अब यस्तै यो यी जसरी अहिले हामीले जस्तो सिम कार्डहरू निकाल्ने कतिवटा भन्ने कुरा जान्यौँ, यो नै के हो त एउटा बेसिक काउन्टिङ प्रिन्सिपल हो। ठिक छ। जस्तो तपाईँलाई यहाँ हेर्नुहोस् 1 2 3 4 5 6 छ। तपाईँसँग कतिवटा नम्बर छन् भन्दा 1 देखि 6वटा नम्बर 6 सम्म लेखेका डिजिटहरू छन्। यी डिजिटहरू हुन्। अब यसबाट तपाईँलाई 3टा डिजिटको नम्बर बनाउनुहोस्। सुन्नुहोस्, 3टा डिजिटको नम्बर बनाउनुहोस्, बट द्याट नम्बर सुड बी नम्बर चाहिँ के हुनुपर्छ भन्दा इभन हुनुपर्छ, जोड सङ्ख्या हुनुपर्छ। यहाँ हेर्नु, तपाईँसँग 1 2 3 4 5 6 छ, 6 डिजिट छ। 6 डिजिटबाट 3 डिजिट यसरी सेलेक्ट गर्नुहोस् ताकि त्यो तपाईँले 3 डिजिट सेलेक्ट गर्दा त्यो डिजिट चाहिँ के, त्यो नम्बर चाहिँ के बन्नुपर्छ,
नम्बर शुड बी इभन नम्बर अथवा जोड संख्या बन्नुपर्छ। जोड। अब याद गर्नुस् त जोड नम्बर भनेको त के हो भन्दा यदि कुनै पनि नम्बरको लास्ट डिजिट 0 2 4 6 8 छ भने 0 अथवा 2 4 6 8 छ भने त्यस्तो नम्बरहरूलाई त के भनिन्छ इभन नम्बर भनिन्छ, जोड संख्या भनिन्छ। जस्तो जोड संख्या हुनलाई 124 हुनु पर्यो, यो लास्ट के हुनु पर्यो 112 हुनु पर्यो अथवा 114 हुनु पर्यो अथवा 116 हुनु पर्यो अथवा 118 हुनु पर्यो अथवा 120 हुनु पर्यो भन्दा लास्ट 2 4 6 8 अथवा 0 आयो भने मात्रै बल्ल यो के बन्छ त, यो बल्ल के बन्छ जोड संख्या बन्छ। अब जोड संख्या बन्छ भने अब तपाईले यो जोड बन्नलाई त यो लास्ट डिजिट हेर्ने हो, तपाईको यो फर्स्ट डिजिटबाट जोड हेर्ने हो त होइन। जोड संख्या बनाउनलाई त तपाईको लास्ट डिजिट चाहिँ के हुनु पर्यो जोड हुनु पर्यो। भनेपछि अब यो डिजिट चाहिँ तपाईको के हुनु पर्यो 0 अथवा 2 अथवा 4 6 8 हुनु पर्यो। तर यहाँ 0 त छैन, यहाँ 0 छ त छैन अनि यहाँ त 0 राख्न त पाउनुहुन्न। भनेपछि तपाईसँग यहाँ राख्ने कतिवटा अप्सन छ भन्दा कि 4 2 4 र 6। तपाईले यहाँ कि 2 राख्न सक्नुहुन्छ कि 4 राख्न सक्नुहुन्छ कि 6 राख्न मात्रै सक्नुहुन्छ यो डिजिटबाट छान्नको लागि। तपाईले अब यहाँ अगाडि हेर्ने हैन, तपाईले के हेर्ने भन्दा यो डिजिट जोड बनाउनको लागि त कुन हेर्नु पर्यो त भन्दा लास्ट जोड हुनु पर्यो, लास्ट इभन हुनु पर्यो। लास्ट इभन भनेको 2 4 6 8 0 हुनु पर्यो। अब 8 र 0 त यहाँ छैन भनेपछि तपाईसँग कतिवटा अप्सन छ यहाँ राख्ने एउटा दुईटा तीनटा हो यहाँ भन्ने तपाईसँग तीनटा अप्सन छ। अब तीनटा मध्ये तपाईले एउटा लेख्नु भयो। अब यसमा रिपिटेसन, यसमा नि कन्डिसन हुन्छ रिपिटेसन अलाउ, रिपिटेसन अलाउ छ कि नट अलाउ छ। रिपिटेसन नट अलाउ छ भने अब त्यो अघि आएको नम्बर त यहाँ भएन। अब तपाईसँग कतिवटा जुन राखे पनि 2 राखे पनि अब तपाईसँग कतिवटा विकल्प छन् 5 वटा विकल्प छन् हो कि हैन। तपाईले अघि जुन राख्नुहोस् तपाईसँग के छन् 5 वटा विकल्प छन्। अब दुईटा नम्बर गयो अब यसमा कतिवटा विकल्प छन् 4 वटा विकल्प छन्। भनेपछि तपाईसँग जोड नम्बर बनाउनु छ भने सुरुमा यो जोड नम्बरको लागि युनिट प्लेस हेरिन्छ। सुरुमा युनिट प्लेसबाट मात्रै जोड बिजोड छुट्याउने हो। अब युनिट प्लेसमा तपाईसँग कतिवटा अप्सन छ भन्दा तीनटा मात्रै अप्सन छ। युनिट प्लेस फिल गर्ने तपाईसँग तीनटा अप्सन छ। तीनटा अप्सन मध्येको एउटा यहाँ आयो, यो तीनटा मध्ये एउटा यहाँ आयो भने रिपिटेसन नट अलाउ छ भने अब तपाईसँग बाँकी रहेको 5 वटा अप्सन युज गर्न सक्नुहुन्छ यहाँ र यहाँ चाहिँ तपाईले 4 वटा अप्सन युज गर्न सक्नुहुन्छ भने अब तपाईको टोटल नम्बर अफ तपाईले यसरी हेरे पनि हुन्छ। यो फिक्स गरेपछि अब यहाँ भर्ने हो नि 5 वटा छ, यहाँ भर्ने हो नि फेरि 4 वटा छ। जसरी हेर्दा नि हुन्छ है। 4 × 5 भन्नु र 5 × 4 भन्नु एउटै एन्सर दिन्छ। तपाईले यसरी आउँदा नि हुन्छ, यता यो चाहिँ फिक्स गरेर यसरी गए पनि हुन्छ, यसरी गए पनि हुन्छ। तपाईले यो फिक्स गरेर अब यहाँ कतिवटा भर्न पाउँछ भन्दा यो एउटा फिक्स भइसक्यो, रिपिटेसन अलाउ छैन, यो 5 हुन्छ। अब फेरि यहाँ पनि आइसकेपछि अब यहाँ 4 वटा अप्सन बाँकी रहन्छ। यसरी हेरे पनि भयो, यसरी आए पनि भयो, जसरी पनि 4 एउटै हुन्छ। 4 × 5 × 3 5 × 4 × 3 एउटै हुन्छ है जसरी पनि। अब टोटल नम्बर अफ इभन नम्बर, अब इभन नम्बर चाहिँ कति हुन्छ भन्दा 4 × 5 × 3 गर्दा 60 वटा तपाईले इभन नम्बर बनाउन सक्नुहुन्छ। यति 6 वटा डिजिट युज गरेर तीनटा सेलेक्ट गर्ने, त्यसपछि इभन नम्बर बनाउने भन्यो भने तपाईलाई 60 वटा 60 इभन नम्बर चाहिँ बनाउन सक्नुहुन्छ। यदि यहाँ रिपिटेसन अलाउ छ भने फेरि के होला त भन्दा तपाईसँग रिपिटेसन अलाउ भए पनि नभए पनि यसमा त तपाईसँग तीनटा मात्रै अप्सन छ इभन बनाउनलाई। 2 4 अथवा 6 यी तीनटा मध्येको एउटा राख्न सक्नुहुन्छ। भनेपछि तपाईसँग जम्मा राख्ने एउटा हो तर अप्सन चाहिँ कतिवटा हुन्छ तीनटा हुन्छ। यी तीनटा अप्सन यसमा चुज भयो भने अब तपाईले यहाँ त रिपिटेसन अलाउ भनेपछि त यहाँ त जुन पनि राख्न सक्नुभयो, जुन पनि राख्न सक्नुभयो भने तपाईले अब यसमा कति 6 वटा डिजिट आउने भए 6 अप्सन छ, यसमा पनि 6 अप्सन छ। तपाईको अप्सन जति यहाँ रिपिटेसन अलाउ हुन साथै जति नम्बर छ त्यति नै अप्सन राख्न पाउनुहुन्छ। त्यही भएर टोटल नम्बर अफ वर्ड्स चाहिँ कति हुन्छ अब 6 × 6 × 3 36 6 3 = 18 108 वटा चाहिँ नम्बर्स बनाउन सक्नुहुन्छ। यो क्याल्कुलेसनमा तलमाथि भयो भने तपाईहरु याद गर्नु, यो चाहिँ मिलेको छ, क्याल्कुलेसन डिफरेन्ट हुन सक्छ, तपाईहरु हेर्नु होला। तपाईको लास्ट नम्बर इभन बनाउनु छ भने, जस्तो इभन नम्बरको संख्या बनाउनु छ भने लास्टमा चाहिँ इभन राख्नुपर्ने हुन्छ। अब इभन कतिवटा छ
भन्दा 3टा छ, तपाईसँग 3 अप्सन मात्रै भयो। अब बाँकी अगाडि रिपिटेसन अलाउ छ भने त अब यहाँ जुन पनि राख्न सक्नु हुने हो, 6वटै एउटा अप्सन राख्न सक्नुभयो। फेरि रिपिटेसन अलाउ छ भने 6वटै नम्बर राख्न सक्नु हुने हो, डिजिट राख्न सक्नु हुने हो भने तपाईसँग 3 डिजिटको नम्बर बनाउन 180 वटा ओए छन्। 108 वटा ओएजले तरिकाले तपाईँ नम्बर बनाउन सक्नुहुन्छ भने यदि रिपिटेसन अलाउ नगर्ने हो भने 60 वटा मात्रै नम्बर बनाउन सक्नुहुन्छ। अब म करिब बेसिक काउन्टिङ प्रिन्सिपलको लास्टमा पुगिसकेको छ। अब 1-2वटा इक्जाम्पलहरू अझै छन्। अब तपाईसँग 3टा कोइन छ, हेड टेल हेड टेल हेड टेल। अब तपाईसँग 3टा कोइन छ भने 3टै कोइनलाई टस गर्नु भयो भने त्योबाट कतिवटा पोसिबिलिटीहरू चाहिँ टर्न अप हुन्छ त, माथि फर्किने चान्स कतिवटा हुन्छ भन्दा तपाईको 3 चोटि टस गर्दा यहाँ हेर्नुस् 3टा कोइन छ। अब पहिलो कोइनलाई टस गर्नुस्, त्यसबाट आउने सम्भावना कतिवटा छ? 2टा छ, कि हेड आउँछ कि टेल। फेरि दोस्रोबाट पनि तपाईको सम्भावना कति छ? कि हेड आउँछ कि टेल। फिक्स छ कि यसको पनि थर्ड फेरि अर्कोचोटि कोइन टस गर्नुभयो भने त्यसबाट आउने सम्भावना कतिवटा छ? 2 छ भने यसको टोटल पोसिबल आउटकम्स भनेको चाहिँ कति हुन्छ भन्दा 2 × 2 × 2 = 8वटा पोसिबल आउटकम्स हुन्छ। तपाईले यसलाई देखाउन पनि सक्नुहुन्छ। जस्तो के हुन्छ, पहिलो हेड मान्दियौ, दोस्रो पनि हेड मान्दियौ, तेस्रो पनि हेड मान्दियौ। पहिलो हेड मान्दियौ, दोस्रो हेड मान्दियौ, तेस्रो टेल आयो भनेर मान्दियौ, यस्तो नि हुन सक्छ। अनि त्यस्तै गरी पहिलो हेड, दोस्रो टेल, तेस्रो पनि टेल आउन सक्छ। त्यस्तै गरी पहिलो हेड, दोस्रो टेल, तेस्रो हेड पनि आउन सक्छ। त्यसै गरी पहिलो टेल, दोस्रो हेड, तेस्रो पनि हेडै आउन सक्छ। पहिलो टेल, दोस्रो हेड, तेस्रो टेल पनि आउन सक्छ। पहिलो टेल, दोस्रो पहिलो टेल, दोस्रो टेल, तेस्रो हेड पनि आउन सक्छ। त्यसै गरी पहिलो पनि टेल, दोस्रो पनि टेल, तेस्रो पनि टेल आउन सक्छ। भनेपछि कतिवटा 1 2 3 4 5 6 7 8 8वटा यो चाहिँ पोसिबल आउटकम्स हो। अब धेरै ठुलो ठुलो भयो भने देखाउनलाई अलिकति गाह्रो हुन्छ, तर हाम्रो कतिवटा बन्छ भन्ने चाहिँ बेसिक काउन्टिङ प्रिन्सिपल यदि जान्नुभयो भने तपाईले सजिलै निकाल्न सक्नुहुन्छ। यो पोखरा हो, यो काठमाडौँ हो। यहाँ हेर्नुहोस् है, यहाँ काठमाडौँ टु पोखरा, पोखरा टु काठमाडौँ यदि तपाईँ जानुहुन्छ भने तपाईसँग यहाँ 10वटा बस चल्छन्, 10 बसेस। तपाईँ पोखराबाट काठमाडौँ 10वटा बस चल्छन्। अब याद गर्नुहोस् है, यो बुककै क्वेसन पनि हो, तपाईहरुले बुकमा यो क्वेसन भेट्न पाउनुहुन्छ। पोखराबाट काठमाडौँ जाने हो भने 10वटा बस चलिरहेको छन् भने तपाईँ 10वटा तरिकाले बस चढ्न सक्नुहुन्छ। अनि यहाँ क्वेसन, अब मसँग एउटा क्वेसन छ, हेर्नुहोस्। देयर आर 10 बसेस रनिङ फ्रम बिट्विन पोखरा टु काठमाडौँ। पोखराबाट काठमाडौँ जाने 10वटा बस छन् रे। इन हाउ मेनी वेज क्यान अ पर्सन गो फ्रम पोखरा टु काठमाडौँ। एउटा व्यक्ति पोखराबाट काठमाडौँ कति तरिकाले जान सक्छ रे। एन्ड रिटर्न बाइ द डिफरेन्ट बस। उ चाहिँ फर्किने बेला चाहिँ के गर्नु पर्यो रे, उ डिफरेन्ट बसमा फर्किनु पर्यो रे। जस्तो मानिलिउँ अब पोखराबाट काठमाडौँ जानु छ, कतिवटा बस छन्? 10वटा बस छन्। जस्तो यो 10वटा बसको नाम ABCD EF G H 1 2 3 4 5 6 7 IJ 1 2 3 4 5 6 7 8 9 10। ल, A देखि J सम्मका बसहरू छन् भनेपछि अब कुनै एकजना व्यक्ति पोखराबाट काठमाडौँ गएर काठमाडौँबाट पोखरा फर्किन कति तरिकाले उ चढ्न सक्छ भनेको छ। गएर काठमाडौँ पुगेर फर्किनलाई कति तरिकाले उ जान र आउन सक्छ। तर फर्किँदाखेरि चाहिँ के हुनु पर्यो रे भन्दा उसले डिफरेन्ट बस चढ्नु पर्यो रे। डिफरेन्ट बसको अर्थ के हो भन्दा जाने बेला उसले ए भन्ने गाडी चढेर गयो भने काठमाडौँबाट फर्किँदा ऊ एमा आउन पाएन, ए भन्दा बाहिर अरू चढ्नु पर्यो। भन्दा जाँदा बीबाट चढ्यो भने अब फर्किँदा बीमा चढ्नु भएन, बी भन्दा बाहिर चढ्नु पर्यो। भन्दा अब तिम्रो यसको सोलुसन कसरी गर्ने भन्दा बेसिक काउन्टिङ प्रिन्सिपल
बेसिक काउन्टिङ प्रिन्सिपलबाट गर्ने हो भने ही क्यान गो 10 different ways from पोखरा to KTM. ल he can go 10 different ways from पोखरा to काठमाडौँ. कुनै पनि एउटा व्यक्ति पोखराबाट काठमाडौँ जानु पर्यो भने कति तरिकाले जान सक्छ भन्दा एमा पनि जान सक्छ, बीमा पनि जान सक्छ, सीमा पनि जान सक्छ, गर्दै जेमा पनि जान सक्छ भन्दा he can go 10 different ways. 10 डिफ्रेन्ट तरिकाबाट उ जान सक्छ भने returning from Kathmandu, he can come back in 9 different ways. ओके न भन्नुस् त जाने बेला उसले 10 वटा बस युज गर्न सक्छ. अब एउटा बस त युज गर्यो जाने बेला, अब फर्किने बेला त उसले त्यो बस त युज गर्नु पाउँदैन भन्दा रिटर्न गर्ने बेला चाहिँ कतिवटा बसमा रिटर्न गर्ने भयो 9 वटा वे 9 तरिकाले के गर्ने भयो फर्किने भयो. किनभने जाँदा उसले जुन बस चढ्यो फर्किँदा त त्यो बस चढ्न पाउँदैन, उसले त्यो भन्दा अरु लिनु पर्ने होला. जाने बेला 10 वे आउने बेला 9 वे भनेपछि देयरफोर टोटल नम्बर अफ वेज इक्वल टु चाहिँ कति हुन्छ भन्दा 10 × 9 इक्वल टु 90 वेज. 90 तरिकाले चाहिँ उ काठमाडौँ पुगेर आउन सक्छ. हो कि हैन भन्नुस् त. तपाईले ए मै चढ्यो भने पनि ए एउटा लिँदा फर्किँदा उसले कति चढ्ने भयो 9 वटा. 9 तरिकाले आउन सक्ने भयो भन्दा तपाई ए बाट जाँदै 9 तरिका भयो, बी बाट जाँदा पनि उसले 9 तरिकाले फर्किन सक्छ, सी बाट जाँदा 9 तरिका भन्दा 10 वटा बस चढ्दा उसले 9 तरिकाले फर्किँदाखेरि कतिवटा भयो त 10 × 9 90. अब कोही बेला यहाँ मल्टिप्लाई आउँछ, कोही बेला यहाँ प्लस पनि आउँछ. अब कस्तो बेला प्लस आउँछ भन्दा कुनै पनि एउटा काम सकेर कुनै पनि एउटा काम कम्प्लिट गर्नलाई 2 स्टेप छ भने, जस्तो यहाँ हेर्नुस् त उ पोखराबाट काठमाडौँ पुगेर पोखरा आउनु भनेपछि उसलाई के भयो त 2टा स्टेप भयो. एउटा पोखराबाट काठमाडौँ पुग्नु, फेरि काठमाडौँबाट पोखरा जानु 2 स्टेप हुन्छ भने यस्तो बेला चाहिँ तपाईलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ. र अब प्लस गर्ने कुरो चाहिँ कस्तो हुन्छ भन्दा जस्तो अब म तपाईलाई प्लसको पनि एउटा एक्जाम्पल दिन्छु. जस्तो यो ए भन्ने र बी भन्ने दुईटा प्लेस हो, ठीक छ. ए भन्ने र बी भन्ने दुईटा प्लेस हो. सपोज ए भनेको ल यी फेरि नामै लेखौँ केटीएम पोखरै लेख्नु पोखरा. ल काठमाडौँबाट पोखरा जानलाई तपाईसँग 4 बस चल्छन्. के चल्छन् 4 बस, B1 B2 B3 B4 चल्छन्. तपाईसँग बसमा जाने हो भने 4 बस चल्छन् अथवा ट्रेन. अब अहिले त हाम्रो यो विकल्प छैन तर एक्जाम्पल मात्रै दिएको हो. ल अब तपाईसँग चाहिँ ट्रेन अब यस्तो गर्दियौ ट्रेन चल्छन् 5 वटा ट्रेन चल्छन् T1 T2 T3 T4 T5. हेर्नुस् है त तपाईलाई काठमाडौँबाट पोखरा जानु छ. तपाई यदि बसमा जाने हो भने 4 वटा डिफ्रेन्ट बस चल्छन्, 4 किसिमका बस चल्छन् र उ ट्रेनबाट जाने हो भने 5 वटा ट्रेन चढ्छन्. अब यस्तो बेला चाहिँ तपाई काठमाडौँबाट पोखरा कति तरिकाले जान सक्नुहुन्छ भन्दा एउटा मात्रै अपरेसन, दुईटा अपरेसन गर्नु पर्यो भने तपाई काठमाडौँबाट पोखरा जाने मात्रै भयो है. अब यही क्वेशनलाई अहिलेको तरिकाले काठमाडौँबाट पोखरा, पोखराबाट फेरि काठमाडौँ भन्न सकिएला. अब त्यो भन्दैन. अहिलेको क्वेशन चाहिँ फरक के भन्दा तपाईलाई काठमाडौँबाट पोखरा जानु छ, फर्किनु छैन, एउटा मात्रै अपरेसन. अघि दुईटा अपरेसन गर्नु थियो, काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ पुगेर फेरि रिटर्न गर्नु थियो भने अहिले चाहिँ एउटा अपरेसन गरिन्छ र त्यसमा बसबाट जाने हो भने तपाईलाई 4 वटा मात्रै अप्सन छ. ट्रेन चढ्ने हो भने कतिवटा अप्सन छ 5 वटा अप्सन छ भन्दा यस्तो बेला चाहिँ तपाईलाई if a man choose to go by bus, he has के 4 option. ल हेर्नुस् त उसले यदि काठमाडौँबाट पोखरा जानलाई यदि यहाँबाट यहाँ जानु छ भने उसले यदि बस चुज गर्छ भने if a man choose to go by bus, he can have
यी क्यान ह्याभ 4 अप्सन, उसको 4वटा अप्सन छ। B1 मा जान सक्छ, B2 मा जान सक्छ, B3 मा जान सक्छ, B4 मा जान सक्छ। तर इफ he wants to go by train, he can have कतिवटा अप्सन? 5 अप्सन। Therefore total number of options equal to चाहिँ अब यसमा चाहिँ मल्टिप्लाई गर्ने हैन, यसको जम्मा अप्सन नै कतिवटा हो? बस जाने हो भने 1 2 3 4 चारवटा अप्सन, ट्रेन जाने हो भने 1 2 3 4 5। भन्दा यो बसमा जाने हो भने 4वटा तरिकाले जान्छ, ट्रेनमा जाने हो भने 5वटा तरिकाले जान्छ। अनि जम्मा तरिका कतिवटा भयो त भन्दा 4 + 5 = 9 ways। टोटल नम्बर अफ अप्सन अथवा वेज टु गो काठमाडौँ टु पोखरा इज 4 + 5 ले 9। कोही बेला प्लस गर्ने अप्सन, प्लस भनेको चाहिँ कसरी गर्ने रहेछ? कुनै एउटा अपरेसन गर्नु छ भने अब त्यो दुई तरिकाले जान सकिन्छ भने अब के भयो त? यसमा जोडिने भयो, एउटा अपरेसन सकेर अर्को अपरेसन गर्नुपर्ने अवस्था आएर चाहिँ टोटल अपरेसन कम्प्लिट हुन्छ भने त्यसमा चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। तपाईले याद गर्नु होला। ल आजलाई यो बेसिक काउन्टिङ प्रिन्सिपल यति नै। अब बेसिक काउन्टिङ प्रिन्सिपल सायद राम्रोसँग बुझ्नुभयो भन्ने मलाई आशा छ। अब यो बेसिक काउन्टिङ प्रिन्सिपल सकेपछि यसले के जन्म दियो त भन्दा अब परम्युटेसन एन्ड कम्बिनेसन जन्म दियो। अब परम्युटेसन के हो, कम्बिनेसन के हो भन्ने नेक्स्ट एपिसोडमा आउने बाचा गर्दै आजलाई यहीँबाट बिदा हुन चाहन्छु। परम्युटेसन एन्ड कम्बिनेसन हेर्नको लागि मेरो युट्युब च्यानल म्याथ्स डक्टर एजुकेसनललाई लाइक, सब्सक्राइब र सेयर गरी साथ दिनुहुन अनुरोध गर्दै सबै सामु बिदा गर्न चाहन्छु। धन्यवाद।